त्यसपछि माननीय बिन्दा देवी आले राणा। सम्माननीय अध्यक्षज्यू, हाम्रो नवलपरासीमा रहेको राम ग्राम स्तूप गौतम बुद्धको अष्टधातु भएको एउटा मात्र ठाउँ हो र त्यसको धेरै पटक उत्खनन पनि भयो र त्यो ठाउँ अहिले पनि लुम्बिनी विकास कोषको कारणले प्रगति गर्न सकेको छैन। त्यसकारणले त्यहाँका जनताहरूको सिङ्गो नवलपरासीको जनताहरूको माग के छ भने त्यो रामग्राम स्तूपलाई एउटा छुट्टै विकास कोषको रूपमा व्यवस्था होस् अथवा विकास समितिको रूपमा होस् त्यहाँ उसको छुट्टै खालको व्यवस्था गर्नुपर्ने आवश्यकता देखिएको छ र त्यहीसँग जोडिएको प्राचीन कोलिया राज्यको राजधानी रामग्राम नगरपालिकाको 18 नम्बर वडामा पण्डितपुरमा रहेको सबैलाई थाहा छ। त्यहाँ पुरातात्विक वस्तुहरू अहिले छरपष्ट भइरहेको अवस्थामा जताततै फालिएको अवस्था छ, त्यसको लागि राज्यले कुनै पनि ध्यान दिन सकेको छैन र त्यो क्षेत्रको अध्ययनको लागि धेरै पटक उत्खननहरू भए र 2070 सालमा 71 सालमा 72 सालमा लगातार 3 पटक उत्खनन भए र त्यतिखेरको त्यो उत्खननमा संलग्न रहेका विज्ञ टिमका तारानन्द मिश्र भास्कर गेवाली सहितको टिमले जुन प्रतिवेदन तयार गरेको छ राज्यले अहिलेसम्म त्यो प्रतिवेदन सार्वजनिक गरेको छैन, सम्बन्धित मन्त्रालयले अहिलेसम्म त्यो प्रतिवेदन सार्वजनिक गरेको छैन। त्यसकारणले पर्यटन मन्त्रालयले तत्काल त्यो प्रतिवेदन यस सदनमा पेस गरोस्, सार्वजनिक गरोस् भन्ने चाहिँ मेरो माग रहेको छ। अर्को, अस्ति भर्खरै पर्यटन मन्त्रालयको सचिवले एउटा के कुरा भनेछन् भने भारतबाट विद्युतीय बस मगाइएको छ र त्यो चिनियाबाट मगाएको बस भने प्रमाणित नगर्दा मेरो सरुवा भएको भन्ने कुरो जुन सार्वजनिक भएको छ, यो के हो? यसको तथ्य सत्य चाहिँ सार्वजनिक गर्नको लागि मैले पुनः अध्यक्षज्यू मार्फत सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। मैले यति भन्दै आफ्नो कुरो अन्त गरेँ। हस्त, धन्यवाद, लाल सलाम।